Good afternoon, students. This is your geography class, and I am going to discuss chapter number 3, Interior of the Earth. As we have much more idea about the exterior of the Earth, we have knowledge about atmosphere, weather, climate, temperature, pressure, landforms, but we know very less about the interior of the Earth. हामीलाई अर्थ भित्र के छ भनेर जानकारी एकदम कम्ती मात्रामा छ र अर्थ भित्र कस्तो छ भनेर त्यसको जानकारी पाउने वा सोर्सेस अथवा क्लूज यो दुई प्रकारका छन्। नम्बर ए डाइरेक्ट प्रेडिक्सन्स, नम्बर बी इनडाइरेक्ट प्रेडिक्सन्स। अब नम्बर ए डाइरेक्ट हामीले कसरी प्रेडिक्ट गर्न सक्छौं अर्थ भित्र के छ भनेर यसको सब टाइप्सहरु छ। नम्बर 1 भोल्क्यानिक इरप्सन्स। भोल्क्यानिक इरप्सन्स हुँदाखेरि हामीले अर्थ भित्र के छ भनेर डाइरेक्ट चाल पाउन सक्छौं। नम्बर 2 मा छ माइनिङ। माइनिङमा गर्दा पनि हामीले अर्थ भित्र के छ भनेर चाल पाउन सक्छौं। र भोल्क्यानिक इरप्सन्सलाई अलिक डिटेलमा यो फिगरमा हेरौं हामीले। यो फिगर दिस फिगर इज अबाउट भोल्क्यानिक इरप्सन्स। यहाँ भोल्क्यानिक इरप्सन्स हुँदाखेरि अर्थ भित्र भएको म्याग्मा यसरी लाभाको रूपमा बाहिर आइरहेको छ। यो बिग्लिरहेको म्याग्मा देख्दा हामीले के चाल पाउँछ भन्दाखेरि अर्थ बाहिर सलिड भए तापनि अर्थ भित्र चाहिँ के छ भन्दाखेरि लिक्विड छ र यो अर्थ भित्र चाहिँ एकदम बेसी टेम्परेचर भएकोले गर्दाखेरि चाहिँ यो म्याग्मा चाहिँ उम्लिरहेको छ र यसको प्रेसरले के भएको यो ब्रस्ट भएर बाहिर निक्लेको। र यो भोल्क्यानिक इरप्सन्सबाट हामीले के चाल पायौं भन्दाखेरि स्टिल इनसाइड द अर्थ देयर इज ए लिक्विड म्याग्मा। अब फेरि यहाँनिर नम्बर बी मा इनडाइरेक्ट प्रेडिक्सन्स हेरौं। इनडाइरेक्टली हामीले अर्थ भित्र के छ भने कसरी प्रेडिक्ट गर्न सक्छौं भन्दाखेरि यसको सब टाइप्स। नम्बर 1 अर्थक्वेक वेव्स। अर्थक्वेकको वेव्स आउँदा पनि चाल पाउँछौं। नम्बर 2 अर्थको ग्राभिटी अनुसार। नम्बर 3 फसिल फ्युल। फसिल फ्युल भन्नाले यो विभिन्न प्रकारको कोलहरु वा अरु फसिल्सहरु जुन चाहिँ डिफरेन्ट पिरियडमा फर्म भएको थियो त्यसबाट पनि हामीले अर्थको भित्र के छ त्यसको प्रेडिक्सन गर्न सक्छौं। र नम्बर 1 इनडाइरेक्ट प्रेडिक्सनको अर्थक्वेक्स वेभ यो डिटेलमा हेरौं। यो फिगर छ अर्थको वेभ। अर्थक्वेक आउँदा जुन चाहिँ वेभ आउँछ त्यसलाई हामीले के भन्छौं भन्दा सिस्मिक वेव्स। अर्थक्वेकको वेभलाई हामीले सिस्मिक वेभ भन्छ। र यो सिस्मिक वेभ तीन प्रकारको छ। एउटा हो प्राइमेरी वेभ, नम्बर 2 सेकेन्डरी वेभ, नम्बर 3 लङ वेभ। र प्राइमेरी वेभ चाहिँ सलिड लिक्विड ग्यासेस तीनटामा पास भएर जान्छ। यो वेभ चाहिँ भोल्क्यानो अर्थक्वेक आउँदाखेरि जुन चाहिँ प्राइमेरी वेभ आउँछ त्यो चाहिँ सलिड लिक्विड ग्यासेस तीनटामा पास भएर जान्छ। सेकेन्डरी वेभ जुन चाहिँ छ त्यो खाली सलिडमा मात्रै पास भएर जान्छ। र नम्बर 3 लङ वेभ। लङ वेभ पनि सेकेन्डरी वेभ जस्तै सलिडमा मात्रै पास हुन्छ तर यो सलिड पनि कहाँको मात्रै भन्दा सर्फेसको मात्रै अर्थको बाहिरको सर्फेस भागमा मात्रै यो वेभ पास भएर जान्छ। र यो फिगरमा हेरौं। यहाँ हामीले फिगरमा सपोज दिस इज द एरिया अफ द फोकस पोइन्ट अफ द अर्थक्वेक। अर्थक्वेक यहाँ आएको यो एरियालाई के भन्छ हामीले एपी सेन्टर भन्छ। यहाँ अर्थक्वेक आउँदा अर्थक्वेकको यसरी वेभ आएको छ। यहाँनिर यो वेभ जुन चाहिँ डिफरेन्ट डिरेक्सनमा जाँदैछ यो वेभ चाहिँ हेरौं पी वेभ। यहाँ लेख्दैछ पी वेभ। यो पी वेभ चाहिँ लंगिट्युडिनल लाइनमा पास भएर जान्छ। र यो पी वेभ चाहिँ यहाँ क्रस्टमा सलिड छ यहाँ पनि पास हुन्छ। मेन्टलमा ड्यू टु भेरी मच टेम्परेचर यो अर्थ इज इन ए मोल्टन स्टेट। यहाँनिर लिक्विड छ यो लिक्विड पनि पास भएर गएको छ। यो सबै यहाँ कोरमा पनि यसरी यहाँनिर पास भएर गएको छ। यहाँनिर स्याडो जोन छोडेर सबै यहाँनिर लंगिट्युडिनल लाइनमा पास भएर गएको छ। तर यहाँ सेकेन्डरी वेभ जुन चाहिँ हामीले हेरौं सेकेन्डरी वेभ चाहिँ यहाँ मेन्टलमा चाहिँ लिक्विड भएकोले गर्दाखेरि यसरी डिफ्लेक्ट भएको छ। यहाँबाट तिमीको यो बाहिर क्रस्टमा सलिड भएकोले यसरी पास भएको छ सेकेन्डरी वेभ। तर सेकेन्डरी वेभ लिक्विडमा पास हुन सक्दैन त्यही भएर यो यहाँ मेन्टलमा लिक्विड भएकोले गर्दा यसरी डिफ्लेक्ट भएर यसरी बाहिर गएको छ। र यो डिफ्लेक्सन अफ वेभ बाट हामीले के चाल पाउँछ भन्दाखेरि अर्थको भित्र चाहिँ सबै ठाउँ सलिड छैन रहेछ
के रहेछ लिक्विड पनि रहेछ र इन दिस वे or in this indirect method we can know about the interior of the earth through seismic waves. Thank you. To know more about the interior of the earth, I'll show you this model of the earth. Suppose this is the earth and this side you can see this is the interior portion of the earth. So from surface to the center of the earth is divided into 3 layers. The outermost layer, this is crust, and the middle layer, this is mantle, and the innermost layer, it's called core. Now you see this portion, I'll show you this portion from surface to the center of the earth in this diagram. Now you can see in this diagram from surface to the center of the earth, this portion from 0 kilometer by the surface देखि लिएर भित्र up to 50 to 70 kilometer यो भित्र चाहिँ कुन चाहिँ लेयर पर्छ crust. This is the outermost layer. And from 50 to 70 kilometer देखि भित्र 2900 kilometer भित्रसम्म चाहिँ यो कुन चाहिँ लेयर पर्छ second layer middle layer mantle. And the third layer from 2900 kilometer to 6378 kilometer यहाँ center सम्म this layer is called core. Again the crust is divided into 2 parts, सायल and सीमा. crust लाई दुई भागमा बाँडेको छ. crust पनि दुई प्रकारको छ, सायल र सीमा. सायल चाहिँ कुन चाहिँ crust लाई भन्छ continental crust लाई चाहिँ सायल पनि भन्छ. किन भन्दाखेरि because it is the combination of 2 elements silica and aluminum. Si for silica, Al from aluminum. Silica र aluminum. यो silica र aluminum बनिएको यो crust लाई continental crust भन्छ. र यहाँ विशेष हामीले कुन प्रकारको ढुङ्गाहरू पाउँछ भन्दा we can find granite. And the oceanic crust. crust को अर्को पार्ट चाहिँ हो oceanic crust लाई के पनि भन्छ सीमा. It is the combination of 2 elements silica and magnesium. यहाँ हामीले विशेष कुन चाहिँ प्रकारको ढुङ्गा पाउँछ भन्दाखेरि we can find basalt. र एउटा कुरा हामीले यहाँ के विशेष याद गर्नुपर्छ भन्दाखेरि सीमा is heavier than the soil. यहाँ दुईटामा सिलिका पाउँछ, साइलमा चाहिँ एल्युमिनियम पाउँछ, सीमामा चाहिँ म्याग्नेशियम. यो दुईटाको फरक छ. र एल्युमिनियम चाहिँ as compared to magnesium it is lighter. Aluminum is lighter, so it floats above this सीमा. साइल चाहिँ हल्का भएकोले गर्दा सीमाको माथि फ्लोट हुन्छ. यहाँ देखिरहेको छौं सीमा चाहिँ मुनिबाट हुन्छ. र अर्को चाहिँ हामीले के पाउँछ भन्दा साइल चाहिँ सबै ठाउँमा पाउँदैन. यहाँनिर देखिरहेछ साइल चाहिँ यो पोर्सनमा मात्रै छ, यो पोर्सनमा छैन. त्यही भएर साइललाई चाहिँ डिसकन्टिन्युअस लेयर पनि भन्छ. तर ओसेनिक क्रस्ट चाहिँ हेर्यौं भने हामीले ओसेनिक क्रस्ट चाहिँ सबै ठाउँमा पाउँछ. कन्टिनेन्टल क्रस्ट पनि मुनिपट्टि छ, यता ओसेनिक क्रस्टमा पनि छ. र सबै जग्गामा चाहिँ सबै सर्फेसमा चाहिँ ओसेनिक क्रस्ट भएकोले गर्दा यो सीमालाई चाहिँ हामीले के भन्छ भन्दा कन्टिन्युअस लेयर पनि भन्छ. यो भयो हाम्रो क्रस्टको दुई भाग, साइल र सीमा. अब त्यसको मुनि आउँछ हाम्रो दिस पोर्सन इज कल्ड मेन्टल. मेन्टल पनि दुई भागमा बाँडेको छ. यहाँदेखि माथि लिएर यो चाहिँ अप्पर मेन्टल. दिस लोअर पोर्सन इज कल्ड लोअर मेन्टल. अप्पर मेन्टल चाहिँ विशेष 4टा एलिमेन्टले बनेको छ. CRO स्ट्यान्ड्स फर क्रोमियम, Fe फेरस भनेको आइरन, सिलिका र म्याग्नेशियम 4टाले बनिएको छ. यो त्यही भएर यसलाई क्रोपेसीमा पनि भन्छ. र लोअर मेन्टल यो पोर्सन लोअर मेन्टल चाहिँ यो पनि 4टा एलिमेन्टले बनेको छ. निकल, फेरस, सिलिका र म्याग्नेशियम. लगभग 3टा चाहिँ सेम छ, खाली यसमा चाहिँ क्रोमियम छ, यसमा निकल छ. त्यसको बादमा भित्र गयो भने अझै हामीले यो पोर्सन चाहिँ के हो कोर देखिरहेछ. कोर कोर पनि दुई भागमा बाँडेको छ, आउटर कोर एन्ड इनर कोर. र आउटर कोर इनर कोर दुईटामा हामीले के पाउँछ भन्दाखेरि निकल, फेरस. त्यही भएर यसलाई नाइफ पनि भन्छ.
निकल र फेरस पाउँछौं। यो भयो यसको एलिमेन्ट्सहरु। यहाँ एलिमेन्ट्समा पनि हामीले यहाँ हेरौँ है, राम्ररी हेरौँ। यो लाइटर एलिमेन्ट्स चाहिँ हामीले कहाँ पाउँछ? आउटर मोस्ट लेयरमा पाउँछौं। यहाँ जति हामी भित्र जाँदै गर्छौं, जति भित्र हामी जान्छौं, हामीले के पाउँछ भन्दाखेरि अलिक हेभी मेटलहरु। यहाँ हेर क्रोमियम फेरस, यो हेरी अलिक गरुम हो, यो मिसिएको हुन्छ यहाँनिर चाहिँ। अझै क्रोमियम हेरी निकल अझै गरुम हो, त्यही भएर अझै जति गरुम मिनरल्स छ, जति हेभी मिनरल्स छ, अझै भित्र हामीले त्यो मिनरल्सहरु पाउँछ। यहाँनिर इज नाइफ, यहाँ सिलिका र म्याग्नेशियम अलिक हल्का हो, पाउँदैन यहाँनिर। खाली यहाँनिर के पाउँछ? निकल र फेरस। यो भयो तीनटा लेयर। अब यहाँ पनि हामीले अर्को पोइन्ट यहाँनिर के हेरौँ भन्दाखेरि अर्थको बाहिरको भाग यहाँनिर सोलिड छ, सोलिड। यहाँनिर हेरौँ सोलिड चाहिँ कति छ भन्दाखेरि फेरि सोलिड पनि यहाँ हेरौँ। यहाँनिर यो लेयर क्रस्ट भयो, क्रस्ट त सबै सोलिड हो, यहाँ 70 किलोमिटर, तर क्रस्ट छोडेर यहाँ मेन्टलको पनि अप्पर पोर्सन यति भाग चाहिँ के पाउँछ? यहाँनिर सोलिड छ, सोलिड। यहाँदेखि हेर यहाँसम्म सोलिड, र मेन्टलको अप्पर पोर्सन चाहिँ के छ अरे? सोलिड। र यो जति सोलिड छ माथि क्रस्टदेखि लिएर अप्पर मेन्टल, क्रस्ट एन्ड अप्पर मेन्टल, यो एरियालाई हामीले के भन्छ? लिथोस्फियर पनि भन्छ। लिथोस्फियर हो यो। फ्रम 0 किलोमिटर टु अप टु 100 किलोमिटरसम्म के पर्छ? लिथोस्फियर पर्छ। यो चाहिँ सोलिड हो। त्यहाँदेखि अझै भित्र गयो भने यो मेन्टल, मेन्टल चाहिँ के छ? लिक्विडमा छ। तर मेन्टलको पनि अप्पर मोस्ट पोर्सन, यो उकालोको पोर्सन चाहिँ के छ भन्दाखेरि यो चाहिँ प्लास्टिक सोलिड छ। कम्प्लिट सोलिड पनि छैन क्रस्ट जस्तै, तर यो एकदम लिक्विड पनि छैन, यो चाहिँ प्लास्टिक सोलिड छ। र त्यही भएर यसलाई नाम के दिएको छ? मेन्टलको, अप्पर मेन्टलको पनि अप्पर पोर्सनलाई चाहिँ के भन्छ? एस्थेनोस्फियर। दिस इज अ ग्रीक वर्ड which means asthene means weak, sphere means layer, weak layer हो। एस्थेनोस्फियर चाहिँ weak layer हो यो। त्यहाँदेखि चाहिँ यो भित्र सबै क्रोफेसीमा, नाइफेसीमा सबै यो नाइफसीमा चाहिँ यो सबै लिक्विड हो, लिक्विड हो। आउटर कोर पनि लिक्विड हो, तर इनर कोर चाहिँ सोलिड छ। र इनर कोर चाहिँ अब भित्र भए पनि जति भित्र गयो उति टेम्परेचर बढ्दै जान्छ अर्थको, र बेसी टेम्परेचर भएकोले गर्दाखेरि नै यहाँनिर के भएको? लिक्विड भएको। तर इनर कोर चाहिँ किन चाहिँ सोलिड छ भन्दाखेरि चाहिँ इनर कोरमा चाहिँ टेम्परेचर एकदम बेसी भयो। टेम्परेचर यहाँ लेखिदिएको हुन्छ 5000 टु 6000 डिग्री सेन्टिग्रेड। यति बेसी गरम भए तापनि किन यो सोलिड भएको भन्दाखेरि ड्यू टु एक्सेस एमाउन्ट अफ प्रेसर। प्रेसर चाहिँ यहाँनिर एकदमै बेसी छ। बेसी नै यो अप्पर सर्फेसको जुन चाहिँ प्रेसर छ, त्यो प्रेसर बेसी नै एकदम बेसी हाई भएकोले गर्दा चाहिँ यो चाहिँ के हो? जति बेसी टेम्परेचर भए पनि यो चाहिँ पिघलिनु नपाएकोले गर्दा चाहिँ यो चाहिँ सोलिड भएको। अब नेक्स्टमा जाउँ हामी। Now in this portion of the chart you can see the layer wise depth of the earth. यहाँ लेयर वाइज हेरौँ हामीले यहाँनिर राइट फ्रम दी सर्फेस अप टु 50 किलोमिटर यु क्यान फाइन्ड सायल। सायलको यो रेन्ज चाहिँ 0 देखि 50 किलोमिटरसम्म छ। अनि फ्रम 50 टु 70 म्याक्सिमम 70 किलोमिटरसम्म चाहिँ सीमाको डेप्थ पाउँछ। यहाँ एउटा पोइन्ट हामीले के याद गरौँ भन्दाखेरि सायल चाहिँ ओल्डर लेयर भएकोले गर्दा यसको रेन्ज चाहिँ बेसी छ। लगभग यसको एभरेज चाहिँ 45 टु 50 किलोमिटर यसको डेप्थ हुन्छ। तर यो सीमा चाहिँ खाली यसको एभरेज डेप्थ चाहिँ छ खाली 5 किलोमिटर। यसको रेन्ज खाली 5 किलोमिटर छ। फ्रम 50 टु अप टु म्याक्सिमम 70 सम्म जान्छ। तर यसको खाली यो चाहिँ एभरेजमा हेरौँ भने 5 किलोमिटर हो यसको रेन्ज चाहिँ। त्यहाँदेखि हेरौँ भने मेन्टल, अब मेन्टल चाहिँ कति छ? 50 टु 70 किलोमिटरदेखि लिएर अप टु 2900 किलोमिटर। अब मेन्टलको पनि हामीले यहाँनिर लेयर वाइज, यहाँनिर सब लेयर वाइज हेरौँ भने यहाँ माथि लिथोस्फियरको चाहिँ भयो 100 सम्म, 0 देखि 100 सम्म। अनि एस्थेनोस्फियरको अप्पर मेन्टलको माथि अप्पर सर्फेसमा हेरौँ भने 100 देखि लिएर 400 किलोमिटर अप टु 4 किलोमिटर चाहिँ एस्थेनोस्फियर भन्छ। अब एस्थेनोस्फियरको पनि अझ अप्पर सर्फेसमा हेरौँ भने 100 देखि लिएर 200 किलोमिटरसम्म यो जोनलाई के भन्छ हामीले? लो भेलोसिटी जोन भन्छ।
यसलाई किन लो भेलोसिटी जोन भनेको भन्दाखेरि यो चाहिँ बेसी हेभी भएकोले गर्दाखेरि यहाँनिर चाहिँ प्लास्टिक सोलिड भएकोले गर्दा यहाँनिर वेव्स एकदम स्लो भएकोले वेव्सको भेलोसिटी स्लो भएकोले गर्दाखेरि यसलाई लो भेलोसिटी जोन भन्छ अथवा एलभीजेड भन्छ। र त्यहाँदेखि लिएर यो एस्थेनोस्फियर 400 किलोमिटरदेखि लिएर 700 किलोमिटरसम्म अप टु 700 किलोमिटर यो सबै के पर्छ अप्पर मेन्टलै पर्छ, क्रोपेसीमा पर्छ। यो एरिया क्रोपेसीमा अथवा अप्पर मेन्टल भन्दा हुन्छ। यसको पनि 300 देखि लिएर 700 किलोमिटरसम्म यो एरियालाई चाहिँ हामीले के पर्छ भन्दाखेरि यो जोनलाई के भन्छ ट्रान्जिशनल जोन। ट्रान्जिशनल जोन चाहिँ किन भनेको भन्दाखेरि यहाँ यो चाहिँ अप्पर मेन्टल र लोवर मेन्टलको बीचको भाग ट्रान्जिशनल भएकोले गर्दाखेरि यसलाई ट्रान्जिशनल जोन भनेको। किनभने यहाँदेखि माथि एकदम के छ सलिड छ, यहाँदेखि मुनि लिक्विड छ। र अब लोवर मेन्टल चाहिँ 700 किलोमिटरदेखि लिएर 2900 किलोमिटरसम्म पर्छ। त्यहाँदेखि अब मुनि कोर हेरौँ 2900 किलोमिटरदेखि लिएर 6370 मा यसमा कोरलाई दुई भागमा बाँडेको छ। आउटर कोर पर्छ 2900 किलोमिटरदेखि लिएर 5100 किलोमिटरसम्म, अनि इनर कोर चाहिँ पर्छ 5100 किलोमिटरदेखि लिएर 6378 किलोमिटर विच इज द सेन्टर अफ द अर्थ। यति हो। अब यतापट्टि जाउँ हामी यहाँ पोर्सनमा। यहाँ हामीले हेरौँ टेम्परेचर अफ द अर्थ लेयर वाइज। अप्पर सर्फेसमा हाम्रो अर्थको सर्फेसमा एभरेज टेम्परेचर हेरौँ भने 16 डिग्री सेन्टिग्रेड छ एभरेजमा। त्यहाँदेखि जति हामी भित्र जाँदै गर्छ हाम्रो के हुन्छ टेम्परेचर बढ्दै जान्छ, मुनि जति जान्छ टेम्परेचर बढ्छ। अनि सर्फेस 16 डिग्री सेन्टिग्रेडदेखि लिएर हामी यो क्रस्टको तल्लो भागमा हेरौँ भने वा मेन्टलको माथि सबसे माथिको भागमा हेरौँ भने यहाँको टेम्परेचर एभरेज टेम्परेचर 900 डिग्री टु 1000 डिग्री सेन्टिग्रेड। यहाँदेखि यहाँ अप्पर मेन्टल र लोवर मेन्टलको यो बीचको भागमा यो बाउन्ड्रीमा हेरौँ भने यसको टेम्परेचर पर्छ 2000 डिग्री टु 3000 डिग्री सेन्टिग्रेड। लोवर मेन्टल र आउटर कोरको यो बाउन्ड्रीमा आउटर कोर र लोवर मेन्टलको बाउन्ड्रीमा चाहिँ टेम्परेचर छ 3500 डिग्री टु 4000 डिग्री सेन्टिग्रेड। अनि यहाँ इनर कोरको हेरौँ भने टेम्परेचर कति पर्छ सबसे बेसी इनर कोरको टेम्परेचर छ म्याक्सिमम 5000 टु 6000 डिग्री सेन्टिग्रेड। दिस इज द टेम्परेचर अफ द इन्टेरियर अफ द अर्थ इन लेयर वाइज। अब हामीले अर्थको सर्फेसदेखि लिएर सेन्टरसम्म लेयर वाइज डेन्सिटी हेरौँ यहाँनिर। र डेन्सिटी पहिला लेयर वाइज हेर्नुभन्दा अगाडि बुझ्नुभन्दा अगाडि हामीले के बुझौँ भन्दाखेरि अघि मैले भनेको पोइन्ट डेन्सिटी चाहिँ अर्थको जति भित्र गयो उति डेन्सिटी बढ्दै जान्छ। किनभने जुन चाहिँ कुरो हल्का हुन्छ डेन्सिटी कम्ती हुन्छ त्यो चाहिँ जहिले माथि हुन्छ, जति गरम हुन्छ के हुन्छ त्यो मुनि डुब्दै जान्छ। त्यही भएर मुनि बेसी के हुन्छ निकल फेरसहरू भएको यसको डेन्सिटी बेसी छ। जति डेन्सिटी भएको एलिमेन्ट्स छ त्यो भित्र पाउँछौ, लाइटर एलिमेन्ट्स बाहिर पाउँछ। त्यही भएर डेन्सिटी बाहिर कम्ती हुन्छ भित्र बढ्दै जान्छ। र सायलको डेन्सिटी हेरौँ भने सायलको डेन्सिटी 2.75 टु 2.9 ग्राम पर क्युबिक सेन्टिमिटर। डेन्सिटी चाहिँ ग्राम पर क्युबिक सेन्टिमिटर लेख्नुपर्छ है। अनि सीमाको डेन्सिटी चाहिँ 2.9 टु 4.7 ग्राम पर क्युबिक सेन्टिमिटर। र हामीले मेन्टलको एभरेजमा डेन्सिटी कति पाउँछ भन्दाखेरि 3.4 टु 5.6 ग्राम पर क्युबिक सेन्टिमिटर। त्यसरी आउटर कोरको डेन्सिटी छ 9.9 टु 12.2। अनि इनर कोरको डेन्सिटी चाहिँ छ सबसे म्याक्सिमम 12.6 टु 13.1 ग्राम पर क्युबिक सेन्टिमिटर। दिस इज द डेन्सिटी अफ द अर्थ। र now in this portion of the chart you can see the name of the boundary of each layer and sub layer।
यो सायल र सीमाको बीचको जुन चाहिँ बाउन्ड्री छ यसलाई भन्छ कन्ड्राड डिस्कन्टिन्युटी। अनि क्रस र मेन्टलको जुन चाहिँ बाउन्ड्री छ यो बाउन्ड्रीलाई भन्छ मोहरबिच डिस्कन्टिन्युटी। अनि अप्पर मेन्टल र लोअर मेन्टलको जुन चाहिँ बाउन्ड्री छ यो बोर्डर एरियालाई के भन्छ रेपेटी डिस्कन्टिन्युटी। त्यस्तै लोअर मेन्टल र आउटर कोरको यो बाउन्ड्रीलाई के भन्छ ग्युटनबर्ग डिस्कन्टिन्युटी। र आउटर कोर र इनर कोरको यो बाउन्ड्रीलाई भन्छ लेमान डिस्कन्टिन्युटी। डिस्कन्टिन्युटी भनेको चाहिँ के हो भन्दाखेरि यो सर्फेस र यो अर्को लेयरको टेम्परेचर डेन्सिटी अर्कै छ भनेर चाहिँ जो मान्छेले पत्ता लगायो त्यही मान्छेको नाममा राखेको नाम हो यो। यहाँदेखि चाहिँ यता अर्कै डिस्कन्टिन्युटी चाहिँ अर्कै प्रकारको डेन्सिटी छ भनेर चाहिँ यसलाई डिस्कन्टिन्युटी छुटाउने मान्छेकै नाममा राखेको नाम हो यो। Now, this is the Professor Eastway's model of the Earth's interior. According to Australian geologist Professor Eastway, there are 3 layers of the Earth. The outermost layer is called Sayal, and the middle layer is called Sima, and the innermost layer it is called Niphe. Now, this outermost layer, Sayal, it is the combination of 2 elements. Si stands for silica and Al stands for aluminium. The density of Sayal ranges from 2.75 to 2.9 gram per cubic centimeter, and the depth of Sayal ranges from 0 kilometer surface to 70 kilometer. Now, this middle layer or the second layer of the Earth is called Sima. Sima, it is the combination of 2 elements. Again, the Si stands for silica and M stands for magnesium. The density of Sima ranges from 2.9 to 4.75 gram per cubic centimeter, and the depth of Sima ranges from 70 kilometer to 2900 kilometer. Now, the last or the innermost layer is called Niphe. Niphe is also a combination of 2 elements. Ni stands for nickel plus Fe stands for ferrous or iron. The density of Niphe ranges from 11 to 12 gram per cubic centimeter, and the depth of Niphe ranges from 2900 kilometer to 6378 kilometer. That is the center of the Earth. Now, this is all about the Professor Eastway's model of the Earth's interior. Thank you.